लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल असार महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड लिएर यहाँहरुमाझ उपस्थित भएका छौं। हामीहरुले विगतका युवा मञ्चको पनि भिडियो बनाउने गरेका छौं। उक्त भिडियोको लिंक तलको डिस्क्रिप्सन बक्समा पनि यहाँहरुले गएर हेर्न सक्नुहुनेछ अथवा माथिको आई बटनमा पनि लिंक राखिनेछ अथवा हाम्रो च्यानलमा गएर प्लेलिस्ट युवा मञ्चमा पनि गएर अवश्य हेर्नुहोला। सुरु गरौं 2079 साल असार महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत खण्ड। राष्ट्रिय सन्दर्भमा छ प्रश्न नम्बर 1। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले उद्घाटन गरियो? विक्रम सम्वत 2079 को जेठ 2 गते प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको हो। 2566 औं बुद्ध जयन्तीको अवसर पारेर आयोजना गरिएको उद्घाटन कार्यक्रममा बिहान 6:30 मा काठमाडौँबाट 75 यात्रु लिएर आएको नेपाल एयरलाइन्सको न्यारो बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। त्यसपछि बिहान कुवेतबाट 178 यात्रु लिएर आएको जजिरा एयरलाइन्सको न्यारो बडी जहाज 7:07 मा अवतरण गरेको थियो। कुवेतको जजिरा एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान गरेको हो। यो विमानस्थल सञ्चालनमा आएपछि मौसम वा अन्य कारणले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न नसकेको अवस्थामा अन्य देशको विमानस्थलमा जानुपर्ने बाध्यता हटेको छ। विमानस्थल र उडान सुरक्षाका लागि आवश्यक अत्याधुनिक उड्डयन उपकरण ILS सहितको यस विमानस्थलमा 3000 मिटर लामो धावन मार्ग रहेको छ। यो विमानस्थलमा बोइङ 777, एयरबस 330 र त्यस्तै क्षमताका वाइड बडी अवतरण गर्न सक्नेछन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन तथा प्राधिकरणले तोकेको मापदण्ड अनुसार निर्माण भएको यस विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 2079 वैशाख 21 गते प्रमाणीकरण गरिसकेको छ। यस विमानस्थलको यान्त्रिक परीक्षण विक्रम सम्वत 2078 को फागुनमा गरिएको थियो। प्रश्न नम्बर 2 मा जाउँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी भ्रमण कहिले भएको हो? 2079 को जेठ 2 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा 2079 जेठ 2 मा 2566 औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीको भ्रमण भएको हो। सो अवसरमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा दुवै देशका प्रतिनिधिबीच विभिन्न 6 वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र भारतबीच भएका समझदारीहरू क्रमशः यस प्रकार रहेका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय र भारतीय सांस्कृतिक सम्बन्ध परिषद ICCR बीच डाक्टर अम्बेडकर चेयर फर बुद्धिस्ट स्टडिज स्थापना गर्ने समझदारी, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एसियाली अध्ययन केन्द्र CNAS र ICCR बीच ICCR चेयर अफ इन्डियन स्टडिज स्थापना गर्ने समझदारी, काठमाडौँ विश्वविद्यालय र ICCR बीच ICCR चेयर अफ इन्डियन स्टडिज स्थापना गर्ने समझदारी, KU र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास IITM बीच सहकार्य गर्ने समझदारी, KU र IITM बीच स्नातकोत्तर तहको संयुक्त शैक्षिक कार्यक्रम चलाउने सहमति, अरुण 4 परियोजना विकास र कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरण र भारतको सतलज जलविद्युत निगम बीच
समझदारी भएका छन्। प्रश्न नम्बर 3, नेपालमा कोरोना विरुद्धको पहिलो खोप कसलाई दिइएको हो? डाक्टर सागर राज भण्डारीलाई। प्रश्न नम्बर 4, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रेपलाञ्चोक। सो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका छन्। सर्वेक्षणमा 50 बोटभन्दा धेरै खेती गर्ने कृषकलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको छ। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6346 रहेका छन्। कफी उत्पादनमा बागमती प्रदेश पहिलो स्थानमा रहेको छ। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। अब प्रश्न नम्बर 5, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चरखा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 6, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? कास्कीको बाटोली चौर। प्रश्न नम्बर 7, काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? वीर शमशेरको पालामा विक्रम सम्वत 1951 मा। प्रश्न नम्बर 8, संघीयता कार्यान्वयन तथा प्रशासन पुनः संरचना समन्वय समितिको संयोजक को हुने प्रावधान छ? मुख्य सचिव हुने प्रावधान। प्रश्न नम्बर 9, जलवायु परिवर्तन विरुद्ध सन्देश दिने उद्देश्यका साथ सगरमाथाको सफल आरोहण गर्ने गायक को हुन्? 2079 को जेठ 2 मा राजु लामा। 6500 मिटर उचाइको क्याम्प 3 मा उनले साङ्गीतिक प्रस्तुति समेत दिएर नयाँ कीर्तिमान कायम गरेका छन्। उनी मङ्गोलियन हार्ट ब्यान्डका चर्चित गायक हुन्। प्रश्न नम्बर 10, 8 पहरिया जातिको संस्कृति जगना गर्ने उद्देश्यका साथ 8 पहरिया सङ्ग्रहालय कहाँ निर्माण गर्न थालिएको छ? धनकुटामा। प्रश्न नम्बर 11 मा जाउँ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभानन्द दासलाई। प्रश्न नम्बर 12, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 को मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 13, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि। पशुपतिनाथलाई हिन्दू धर्मअनुसार 4 धाम पछिको सर्वश्रेष्ठ धाम पनि मानिन्छ। प्रश्न नम्बर 14, नेपालकै ठुलो विद्युत सबस्टेसन कहाँ रहेको छ? धनुषाको ढल्केबरमा 400 केबी को यो सबस्टेसन विक्रम सम्वत 2077 को माघ 19 मा उद्घाटन गरिएको हो। यो सबस्टेसन निर्माण सकिए पश्चात ढल्केबर मुजफ्फरपुर लाइन सहित सञ्चालनमा आएको हो। यो सबस्टेसनमा 315 MPA क्षमताका 3वटा 400-200 केबी रियाक्टर जडान गरिएको छ। यो सबस्टेसन नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको हो। अब प्रश्न नम्बर 15, सङ्खुवा सभा स्थित अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने सम्बन्धमा समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2079 को जेठ 2 मा सङ्खुवा सभा स्थित अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजना संयुक्त रूपमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय सरकार तथा सतलज जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका क्रममा सो सहमति भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्धक सञ्चालक नन्दलाल शर्माले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणको क्रममा दुई देशका प्रधानमन्त्री बीच भएको ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण बमोजिम सरकारी स्वामित्वका संस्थाको संयुक्त लगानीमा अरुण 4 को निर्माण अगाडि बढाउन थालिएको हो। सङ्खुवा सभामा बन्ने अरुण नदीमा पहिचान गरिएको यो आयोजनाको कुल क्षमता 490.2 मेगावाट हुने प्रारम्भिक अध्ययनले देखाएको छ। यो नेपाल र भारतका सरकारी निकायको संयुक्त लगानीको पहिलो जलविद्युत आयोजना हो। यसमा प्राधिकरणको 49% र सतलजको 51% सेयर स्वामित्व रहने तय भएको छ। सतलजले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिसकेको छ भने 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने अनुमति पाएको छ। सतलज भारतको केन्द्रीय सरकार तथा हिमाचल प्रदेश सरकारको संयुक्त उपक्रम कम्पनी हो। गत चैतमा सम्पन्न प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीच सहमति भएको ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र बमोजिम सरकारी स्वामित्वका संस्थाहरूको संयुक्त लगानीमा अरुण 4 जलविद्युत आयोजना बनाउन लागि हो। समझदारी अनुसार अरुण 4 बाट नेपालले 21.9% विद्युत निशुल्क पाउनेछ। उत्पादित विद्युत नेपालमै खपत गर्न सक्ने अवस्थामा रहेमा विद्युत प्राधिकरणलाई नै किन्ने अधिकार प्राप्त हुनेछ। नेपालले खपत नगरेमा मात्र भारत अथवा बङ्गलादेशमा निर्यात गरिनेछ। आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्न र आवश्यक पर्ने ऋण जुटाउन प्रवर्धक कम्पनीका तर्फबाट सतलज जलविद्युत निगमले नै हल गर्ने प्राधिकरणले जनाएको छ। आयोजनाको अहिले जडित क्षमता 490.2 मेगावाट पहिचान भए पनि डिजाइन परिवर्तन गर्दा आयोजनाको क्षमता 695 मेगावाट पुग्ने प्राधिकरणले जनाएको छ। यसो हुँदा नेपालले 152 मेगावाट अर्थात् 21.9% सम्म विद्युत निशुल्क पाउन सक्नेछ। विद्युत विकास विभागले गरेको अध्ययन अनुसार आयोजनाको अनुमानित लागत करिब 79 अर्ब 12 करोड रुपैयाँ रहेको छ। आयोजनाबाट वार्षिक औसत 2 अर्ब 14 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। प्राधिकरणले पाउने 49% सेयर मध्ये 10% आयोजना प्रभावित जिल्लावासी र 15% सर्वसाधारणलाई दिइनेछ। समझदारी अनुसार 10 दिनभित्रमा आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदनको पुनरावलोकन र 18 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार हुनेछ। सोही समयभित्र वातावरणीय प्रभाव मूल्याङ्कन अध्यावधिक गर्ने समझदारी पत्रमा उल्लेख भएको छ। अरुण 4 को बाँधस्थल भोटखोला गाउँपालिका 4 र 5 स्थित अरुण नदी र लेक सेवा दोभानभन्दा करिब 130 मिटर दक्षिण तथा कपासे र गोला बस्तीभन्दा उत्तरमा पर्दछ। प्रस्तावित डिजाइन अनुसार बाँध निर्माण गरी अरुण नदीको पानीलाई 2.55 किलोमिटर सुरुङ मार्फत भूमिगत बालुवा थिग्राउने पोखरी डिसेन्डरमा लगिनेछ। डिसेन्डरबाट पानीलाई 6.8 किलोमिटर सुरुङ मार्फत मकालु गाउँपालिका 3 सजुवा बेसीमा रहने भूमिगत विद्युत गृह मार्फत विद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादन गरी निस्किएको पानी 473.4 मिटर टेलरेस सुरुङ मार्फत पुनः अरुण नदीमा खसालिनेछ। आयोजना मकालु बरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। अब प्रश्न 16 प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सङ्घीय सांसद अर्थात् प्रतिनिधि सभा पहिलोपल्ट कहिले विघटन गरिएको हो?
विक्रम सम्वत 2077 को पुष 5 मा, दोस्रो पल्ट विक्रम सम्वत 2078 को जेठ 8 गते। प्रश्न नम्बर 17 सर्वोच्च अदालतद्वारा पहिलो पटक प्रतिनिधि सभा विघटन बदर घोषणा कहिले भएको हो? विक्रम सम्वत 2077 को फागुन 11 गते पहिलो पटक विघटित संघीय सांसदले वैकल्पिक बहुमतको सरकार दिन नसकेकाले संविधानको धारा 76 को उपधारा 3 अनुसार ठूलो दलको नेताको हैसियतमा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली पुनः प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। प्रश्न नम्बर 18 दोस्रो पल्ट विघटित संघीय सांसद सर्वोच्च अदालतले कहिले बदर गरेको हो? 2078 को असार 28 गते। प्रश्न नम्बर 19 शेरबहादुर देउबा पाँचौं पटक कहिले प्रधानमन्त्री नियुक्त भएका थिए? विक्रम सम्वत 2078 को असार 29 गते। प्रश्न नम्बर 20 नेपालको पहिलो पर्यटन गाउँ घोषित ठाउँ कुन हो? स्याङ्जाको सिरुबारी। प्रश्न नम्बर 21 राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हाल राष्ट्रपति तराई मधेस संरक्षण कार्यक्रमको सुरुवात कहिले भएको हो? आर्थिक वर्ष 2066-67 देखि यस कार्यक्रमको दायराभित्र 37 वटा जिल्ला रहे। प्रश्न नम्बर 22 वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यका साथ 2078 साउन 1 देखि कति माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाइएको छ? 40 माइक्रोन भन्दा पातलो। प्रश्न नम्बर 23 समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 को पुष 29 गते। प्रश्न नम्बर 24 मा जाउँ। कुन पर्वलाई विषका वा विषपति पर्व पनि भनिन्छ? विषु पर्वलाई। प्रश्न नम्बर 25 प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटीमा। प्रश्न नम्बर 26 मुलुककै जेठो राष्ट्रिय संग्रहालय कहाँ रहेको छ? काठमाडौँको छाउनीमा। प्रश्न नम्बर 27 मा जाउँ। नेपाली वैज्ञानिकहरूको सूची तयार कुन निकायद्वारा गरिएको हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा पहिलो पटक विज्ञान तथा प्रविधिको क्षेत्रमा विद्यावारिधि गरेका वैज्ञानिकहरूको सूची तयार पारिएको छ। हाल यस सूचीमा 873 जना नेपाली वैज्ञानिकको नाम समेटिएको छ। यसलाई हु इज हु नामाकरण पनि गरिएको छ। विषयगत विज्ञता एवं उनीहरूले गरेका कामको जानकारी दिने उद्देश्यले यो सूची प्रकाशन गरिएको हो। अब प्रश्न 28 औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? ऊर्जामूलक उद्योग बाहेकका उद्योगमा 40% भन्दा बढी निर्यात गर्ने उद्योगलाई। प्रश्न नम्बर 29 मा जाउँ। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक जिल्लाहरू कुन कुन हुन्? प्रदेश नम्बर 1 को झापा, प्रदेश नम्बर 2 को पर्सा, बागमती प्रदेश को काभ्रे जिल्ला, गण्डकी प्रदेश को कास्की जिल्ला, प्रदेश नम्बर 5 को कपिलवस्तु, प्रदेश नम्बर 5 को नाम अहिले लुम्बिनी नामाकरण गरिएको छ, कर्णाली प्रदेश को सुर्खेत र सुदूरपश्चिम प्रदेश को कञ्चनपुर। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एक जनालाई परिचय पत्र प्रदान गरिनेछ। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 को साउनदेखि गरिएको हो। अब प्रश्न नम्बर 30 नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेत केलाई भनिन्छ? राज्य शक्तिलाई। प्रश्न नम्बर 31 कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार 2078 कसलाई प्रदान गरियो? रमेश खकुरेललाई। प्रश्न नम्बर 32 चुरे संरक्षण राष्ट्रिय दिवस 2078 असार 2 को नारा के हो? चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई। प्रश्न नम्बर
33। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टिमको कप्तानको जिम्मेवारी कसलाई दिएको छ? नवयुग श्रेष्ठलाई। उनी 2079 को जेठ 10 मा नियुक्त भएका थिए। प्रश्न नम्बर 34। नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरेको हो? विक्रम सम्वत 2079 को जेठ 10 गते। प्रश्न नम्बर 35। विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको थियो? विक्रम सम्वत 2016 को जेठ 13 गते। प्रश्न नम्बर 36। शाहवंशीय इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। प्रश्न नम्बर 37। वीर शमशेरका 17 भाइ छोरामध्ये कति छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए? 5 भाइ छोराहरू। 5 भाइ छोराहरू क्रमशः वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र युद्ध शमशेर हुन्। अब अन्तर्राष्ट्रिय सन्दर्भमा छ। प्रश्न नम्बर 38। जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छ? बिस्मार्कलाई। प्रश्न नम्बर 29 मा जाउँ। कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? ग्रिस। प्रश्न नम्बर 40। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बियाको सिमानामा। प्रश्न नम्बर 41। अमेरिकी इतिहासमा कार्यवाहक राष्ट्रपति हुने पहिलो महिला को हुन्? कमला ह्यारिस। प्रश्न नम्बर 42। सेभेन रिला लेक्स कहाँ पर्दछ? बुल्गेरियामा। रिला माउन्टेन पर्वतश्रेणीमा पर्ने सेभेन रिला लेक्स 7वटा हिमतालको समूह हो। 2100 मिटरदेखि 2500 मिटर उचाइमा अवस्थित 7 तालहरू यस प्रकार रहेका छन्। द टियर सबैभन्दा सानो ताल, द आयर, द किडनी, द ट्विन सबैभन्दा ठुलो ताल, द ट्रेफोइल, फिस लेक र द लोवर लेक रहेका छन्। प्रश्न नम्बर 43। क्यासेट टेपका आविष्कारक लाउ ओटेन्सको निधन कहिले भएको हो? सन् 2021 को मार्च 6 तारिकमा। उनको जन्म भने 1926 जुन 21 मा बेलिङबोल्ड नेदरल्यान्डमा भएको थियो। अब प्रश्न नम्बर 44। हाल सबैभन्दा धेरै इन्टरनेट प्रयोग गर्ने मुलुक कुन हो? चीन, दोस्रो छ भारत र तेस्रो अमेरिका रहेको छ। प्रश्न नम्बर 45। ट्रान्स पेसिफिक पार्टनरसिप TPP मा कति सदस्य मुलुक आबद्ध छन्? 12 मुलुक। प्रश्न नम्बर 46। सन् 2021 को अक्टोबर 4 मा जापानको प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तित्व को हुन्? फुमियो किसिदा। जापानको 100औं प्रधानमन्त्रीको रूपमा उनी नियुक्त भएका छन्। प्रश्न नम्बर 47। हाइटीका राष्ट्रपति जेभेनल मोइजको हत्या आफ्नै निवासमा कहिले भएको हो? सन् 2021 को जुलाई 7 तारिकमा। प्रश्न नम्बर 48 मा जाउँ। सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक रिजनलाई। प्रश्न नम्बर 49। ग्रेट ग्रिन वाल प्रोजेक्ट कहाँ कहाँ सञ्चालनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्रमा। प्रश्न नम्बर 50। विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटर कुपर्स PwC का अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुक कुन कुन हुन्? क्रमशः अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। अब विविधमा छ। प्रश्न नम्बर 51। लोनली प्लानेटले प्रकाशित गरेको सूची अनुसार सन् 2022 मा घुम्नका लागि उत्कृष्ट मुलुकमध्ये पहिलो स्थानमा रहेको मुलुक कुन हो? कुक आइल्यान्ड। सूची अनुसार सन् 2022 मा घुम्नै पर्ने 10 मुलुकहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलो छ कुक आइल्यान्ड, दोस्रो नर्वे, तेस्रो मरिसियस, चौथो बेलिज, पाँचौं स्लोभेनिया, छैठौं एङ्गुइला, सातौं ओमन, आठौं नेपाल, नवौं मलावी र 10औं इजिप्ट। प्रश्न नम्बर 52। प्यान्डोरा पेपर्स केसँग सम्बन्धित छ?
अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरूसँग सम्बन्धित। प्रश्न नम्बर 53 मा जाउँ। वी थिङ्क डिजिटल नामक कार्यक्रम कुन संस्थासँग सम्बन्धित छ? फेसबुकसँग। गम्भीर बिरामीको उपचारका लागि बनाइएको आइसियु र एचडियुको पूरा रूप के हो? आइसियुको पूरा रूप इन्टेन्सिभ केयर युनिट र एचडियुको पूरा रूप हार्ट डिपेन्डेन्सी युनिट। प्रश्न नम्बर 55 2DG केसँग सम्बन्धित छ? कोरोना भाइरस संक्रमितको औषधिसँग सम्बन्धित। प्रश्न नम्बर 56 हाल विश्वका कति देशमा बाघ पाइन्छ? 10 देशमा। यहाँ 13 लेखिएको रहेको छ। अहिले रिसेन्ट डाटा अनुसार बाघ 3वटा देशबाट लोप भइसकेको छ। बाघ हाल 10वटा देशमा मात्र पाइन्छ। बाघ 3वटा देशबाट लोप भएको छ। 3वटा देशहरू चाहिँ एउटा कम्बोडिया, अर्को लाओस र तेस्रो चाहिँ मलेसिया छ। 3वटा देशमा बाघ लोप भइसकेकाले हाल रिसेन्ट डाटा अनुसार बाघ 10 देशमा मात्र पाइन्छ। प्रश्न नम्बर 57 नई प्रकाशनले नई डेरुनी खपु बाल पुरस्कार 2078 कसलाई प्रदान गर्ने घोषणा गरेको हो? सुश्री सम्पदा दुलाललाई। नई प्रकाशनले 15 वर्ष ननागेका 8 बालबालिकालाई 2078 सालको नई बाल पुरस्कार निम्न अनुसार प्रदान गर्ने भएको छ। नई प्रकाशनले बहुआयामिक प्रतिभा सुश्री सम्पदा दुलाललाई नई डेरुनी खपु बाल पुरस्कार प्रदान गर्ने भएको छ। साहित्यतर्फ विभूति अधिकारी, चित्रकलातर्फ रिकिस्ना डङ्गोल, सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ रसु पन्त र खेलकुदतर्फ नयना साकेलाई नई डेरुनी खपु बाल पुरस्कार प्रदान गरिने भएको छ। त्यस्तै 10 वर्षीय चिचु मानन्दर र नासिका ठकुरीलाई नृत्यतर्फको नई डेरुनी खपु कोपिला पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। प्रश्न नम्बर 58 युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? अफगानी रणमैदानलाई। प्रश्न नम्बर 59 सन् 2022 मा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 27 कहाँ हुने भएको छ? इजिप्टमा। प्रश्न नम्बर 60 जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 सन् 2021 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? सन् 2045 सम्ममा। प्रश्न नम्बर 61 मा जाउँ। सामुदायिक विकास तथा विश्व शान्ति पत्रकारिता 7औं अन्तर्राष्ट्रिय सम्मान 2020 कसलाई प्रदान गरियो? नन्दकुमार देवानलाई सन् 2021 को डिसेम्बरमा प्रदान गरिएको। प्रश्न नम्बर 62 10 वर्षको अवधिलाई दशक भनिन्छ भने 100 वर्षको अवधिलाई के भनिन्छ? शताब्दी अर्थात् सेन्चुरी। प्रश्न नम्बर 63 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2079 को असोज 28 देखि कार्तिक 3 गते गण्डकी प्रदेशमा। प्रतियोगिताको तयारी अभावका कारण प्रतियोगिता टारिएको राष्ट्रिय खेलकुद परिषद स्रोतले जनाएको छ। यसअघि सरकारले गण्डकी प्रदेशमा 2079 जेठको 22 देखि 28 सम्म प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको थियो। लेखन तथा संयोजन टङ्क केसी भन्दै असार महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।